अलराइट, अब VS कोडमा हामीले GCC कम्पाइलर युज गरेर सी प्रोग्रामिङ युज गर्ने कसरी भनेमा हेरौँ। सबभन्दा पहिला हामीले डाउनलोड गर्नुपर्ने हुन्छ दुईवटा सफ्टवेयर, VS कोड एन्ड MinGW कम्पाइलर। गुगलमा जाऊँ, त्यसपछि सर्च गरौँ VS कोड डाउनलोड। यो डाउनलोड वाला सेक्सनमा जाऊँ, त्यसपछि योलाई खोलिहाल्छ। त्यसपछि अर्को आउनु चाहिन्छ MinGW कम्पाइलर। MinGW मात्र लेख्नु पुगिहाल्छ र हाम्रो लेख्नुपर्छ यो सोर्सको लिङ्क चाहिँ हेर्ने। ल, VS कोड र MinGW डाउनलोड गर्ने। ओके, मैले MinGW र VS कोड दुईटै डाउनलोड गरिसकेँ। सबभन्दा सुरुमा चाहिँ VS कोडलाई इन्स्टल गर्ने। यदि पहिलेदेखि इन्स्टल छ भने नि केही हुन्न, एक्चुअली फेरि रन गरिदिनु केही हुन्न यसमा। ओके, VS कोड इन्स्टल भइसक्यो। यसलाई चाहिँ एकछिनपछि लन्च गरौँ ल। र VS कोड इन्स्टल भइसकेपछि अब हामीले गर्नुपर्छ MinGW। यसलाई डबल क्लिक गरेर इन्स्टल गरिदिने। यदि पार्ट डिफल्ट छोडिदिनुहुन्छ, आफूले कस्टम छोडिदिनुहुन्छ, मैले डिफल्ट छोडिदिन्छु। मेरोदेखि पहिलेदेखि इन्स्टल छ, त्यही भएर यसलाई रिइन्स्टल गर्नुपर्छ। यसमा चाहिँ थोरै टाइम लाग्न सक्छ किनकि यो एकदम कम्पाइलर डाउनलोड गरिरहेको हुन्छ, कम्प्युटरमा सेटअप आफै गरिरहेको हुन्छ। ओके, फाइनल्ली MinGW यो त्यो अगाडिको प्रोसेस कम्प्लिट भइसकेपछि चाहिँ यो अप्सन खुल्छ र यसमध्ये हामीले डाउनलोड गर्नुपर्ने भनेको यसमा अरू कम्पाइलरको लागि पनि हुन्छ, तर हाम्रो डाउनलोड गर्ने भनेको स्पेसिफिकली द JNU C++ कम्पाइलर डाउनलोड गर्नुपर्छ। यसमा क्लिक गर्ने, मार्क फर इन्स्टलेसन क्लिक गरेर इन्स्टलेसनमा गएर अप्लाई चेन्जेसमा क्लिक गरिदिएपछि यो अप्लाई गरिदिने अनि डाउनलोड हुन सुरु हुन्छ। ओके, डाउनलोड भइसकेपछि यसलाई क्लोज गरिदिए हुन्छ र सबभन्दा सुरुमा सिधै यहाँ CMD युज गरेर एउटा टर्मिनल खुल्छ। टर्मिनलमा चाहिँ GCC लेखेपछि यो एरर आएन भने त्यसमा एउटा प्रब्लम हुन्छ कि एन्भाइरोमेन्टमा आफै कम्पाइलरले सेटअप गर्न सकेन, केही पर्मिसन इस्युले गर्दा होला, तर यो आफै यो एरर आउनुपर्छ GCC लेखिसकेपछि। र यदि यो आएन र कुनै रेड टाइपको यस्तो टाइपको केही एरर आछ भने चाहिँ त्यो चाहिँ त्यसको लागि एन्भाइरोमेन्ट सेटअप गर्नुपर्छ। मतलब मानौँ तिमीहरूकोमा कम्पाइलरको आफैले सेटअप गरेर एन्भाइरोमेन्ट भनेपछि हामीले आफूले कसरी सेटअप गर्ने? सबभन्दा सुरुमा ड्राइभर सीमा जाने। सी ड्राइभमा चाहिँ MinGW भन्ने एउटा फोल्डर देखेको हुन्छ। यो जुन MinGW छ, यो MinGW फोल्डरभित्र जाने र त्यसभित्रको एउटा बिन भन्ने छ, यसभित्र गएर यो फुल फाइल पाथ छ, यसमा पाथलाई गएर सेलेक्ट गर्ने। कपी गरिदिएँ मैले। अनि त्यसपछि एन्भाइरोमेन्ट भनेर सक्ने, एडिट द एन्भाइरोमेन्ट भेरिएबल्स, यसमा गएर क्लिक गर्ने। ओके, क्लिक भइसकेपछि यहाँनिर जानुपर्छ एन्भाइरोमेन्ट भेरिएबल्समा गएर। र पहिलेदेखि यदि कम्प्युटरमा अरू कसैले पनि युज गरेको छ भने यो पाथ भन्ने एन्भाइरोमेन्ट जुन भेरिएबल छ यो पहिलेदेखि हुनसक्छ। सो यसमा डाइरेक्ट न्यू गरेपछि यसले ओभरराइड गर्न सक्छ। यो धेरै जसोको मिस्टेक हुन्छ र यसमा यदि पहिलेदेखि छ भने यसमा क्लिक गरेर एडिटमा क्लिक गरेपछि बल्ल यहाँबाट नयाँ एड गर्ने। यसमा जाने अनि एड गर्ने। ओके, एड भइहाल्यो। मेरो चाहिँ यहाँ पहिलेदेखि छ, त्यही भएर दुईवटा मैले राख्नुहुँदा त एउटा राखिदिएँ मैले। ओके गरेँ र यदि यसपछि पनि काम गरेर पनि एकचोटि कम्प्युटरलाई रिस्टार्ट गरिसकेपछि त्यो काम गर्न सुरु गरिहाल्छ। अलराइट, यहाँ फोल्डर क्रिएट गरिसकेको छु मैले एउटा VS सेटअप भन्ने नामले। अनि यसलाई चाहिँ सिफ्ट राइट क्लिक गरिसकेपछि चाहिँ ओपन विथ कोड भन्ने अप्सनमा खुलिहाल्छ। अनि VS कोड ओपन भइसकेपछि बाई डिफल्ट केही सेटअप हुन्न, यस्तै स्क्रिन हुन्छ। VS कोड ओपन भइसकेपछि हामीले चाहिँ केही एक्सटेन्सनहरू डाउनलोड गर्नुपर्छ जसले VS कोड र कम्पाइलरको बिचमा सिङ्क होस्। त्यसपछि हामी यहाँ आउँछौँ एक्सटेन्सनमा, यहाँ सिधै सर्च गर्छौँ C/C++, किनकि C र C++ सेम हो, त्यही भएर हामी दुईटैको कम्पाइलर डाउनलोड गर्नुपर्ने हुन्छ। अनि चाहिँ यहाँ मध्ये चाहिँ डाउनलोड गर्नुपर्ने भनेको भेरिफाइड जुन छ माइक्रोसफ्टको C++ एउटा यो डाउनलोड गर्ने, अर्को C++ को यसको थिम र अर्को एक्सटेन्सन प्याक। ओके, म डार्क नै युज गर्छु। ओके, भनेपछि यो तीनवटा डाउनलोड गर्ने। अनि यी सबलाई रन गर्नको लागि हामीलाई अझै एउटा एक्सटेन्सन डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम हो कोड रनर .run भनेर एउटा लोगो छ। यसलाई चारवटा एक्सटेन्सनलाई चाहिँ गर्दाखेरि चाहिँ भइहाल्छ। र त्यसपछि म यहाँ एउटा फोल्डर क्रिएट गर्छु .main.c भनेर। त्यसपछि म यहाँ एउटा बेसिक एउटा कोड लेख्छु स्टुडियो, यस्तै एक्सटेन्सन stdio.h। ओके, यो चाहिँ मेरो AI ले हल्का सजेसन गरिरहेको गर्दाले हो। एउटा चाहिँ मेन एउटा बेसिक प्रोग्राम हेलो वर्ल्ड भन्ने क्रिएट गर्यो र कसैको प्रोग्राममा चाहिँ यो पनि आएको हुन्छ कि इन्क्लुड एरर डिटेक्टर प्लिज अपग्रेड यो इन्क्लुड पार्ट। यो कसैकोमा आउँछ कसैकोमा आउन्न। मेरोमा चाहिँ यो प्रब्लम आइरहेको छ। यसको सोल्युसन भनेको सिधै यहाँ Win32 मा गएर जुन UI भर्जन छ यसमा गएर यदि यस्तो एरर आछ भने मात्र, यदि नर्मली काम गर्छ भने ठिकै छ। यस्तो एरर आछ भने काम कसरी भने यहाँ Win32 मा गएर एडिट इन UI भर्जनमा चेन्ज गर्ने। जब यो अप्सन खुल्छ त्यसपछि यो अप्सनलाई यहाँ एउटा अप्सन छ, यसमा क्लिक गरेर हाम्रो GCC कम्पाइलरलाई सेलेक्ट गर्ने। यो चेन्ज गरिसकेपछि यहाँ पनि एउटा एरर भन्ने आउँछ, त्यसको थोरै तर स्क्रोल गर्दाखेरि। अनि त्यसपछि यसलाई सेलेक्ट गरेर GCC x64 मा गएर सेलेक्ट गरिदिने। ओके,
यो दुईटा सेलेक्ट गरिसकेपछि भइहाल्छ। यसलाई सेभ गरिदिए कन्ट्रोल एस गर्ने अनि ब्याक जाने बाहिर यो काम गरिहाल्छ, काम गरिहाल्यो। अनि बेसिक यो कोड त भइहाल्यो। अब यसलाई रन गर्नको लागि बेसिक यो प्रोग्राम भइगयो। यसलाई रन गर्नको लागि जुन हामीले कोड रनर भन्ने एक्सटेन्सन डाउनलोड गऱ्यौँ त्यसैलाई यसलाई रन गर्नको लागि यहाँनिर एउटा अप्सन छ कोड रनरले गर्दा आएको। म गएर रन कोड गरेपछि यहाँ चल्छ अनि आउँछ एउटा main.exe फोल्डर पनि क्रिएट हुन्छ र अर्को हेलो वर्ल्ड भन्ने क्रिएट हुन्छ। ओके, मैले चाहिँ एउटा बेसिक कोडलाई जेनेरेट गर्न लगाउँछु। एन्ड्रोइडलाई जेनेरेट एनी कोड इन सी प्रोग्राम फर फन। ओके, मैले चाहिँ एआई आफ्नो कोडमा युज गर्नु भनेको बेस्ट हो। जति सक्छौ एआईलाई कोड एक्सप्लेन गर्ने। यो अब के न के गर्यो, हेलो वर्ल्ड हेभ सम फन, दिस इज फन लाइन नम्बर, यानि कि लाइन नम्बर यसले प्रिन्ट गर्छ भनेपछि यसलाई रन गरौँ कन्ट्रोल एन्ड दिस इज लाइन नम्बर फन 1। यस्तो यस्तो के गर्न मिल्छ एआईको साथमा। एआई कसरी लिङ्क गर्नुपर्ने हुन्छ भनेपछि सिधै यसमा गएर गिटहबको जुन एआई छ गिटहब कोपाइलट, यिन दुईटालाई लिङ्क गर्ने अनि यसलाई आफ्नो गिटहब एकाउन्टदेखि चाहिँ लगइन गरिसकेपछि चाहिँ यो आफै अटोमेटिकली आइहाल्छ।